नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल कार्तिक 19 गते शुक्रबार, कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि सन् 2021 नोभेम्बर 5 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। तिहारको चौथो दिन आज गाई गोरु र गोवर्धनको पूजा गरिँदै नेवार समुदायको महपूजा पनि आजै। एमसीसी संघको सम्झौतालाई अनुमोदन गर्ने प्रतिबद्धता सहितको पत्र पठाइसकेको खुलासा। प्रतिबद्धता पत्रमा प्रचण्डको पनि हस्ताक्षर रहेको प्रधानमन्त्री देउवाको भनाई। स्वदेशमै सयपत्री फूल पुग्दो भए पनि भारतबाट आयात। तिहारको 5 दिन माग उच्च हुँदा समस्या। यहाँ लक्षित उत्पादन योजना बनाउँदाखेरि किसानहरू चाहिँ उत्पादन गर्ने चाहिँ किसिमले चाहिँ त्यो मिलाउन कठिन हुने भएको हुनाले चाहिँ 5 दिनको लागि चाहिँ भारतबाट चाहिँ आयात गर्नुपर्ने अवस्था हो। बाँकी दिनको लागि चाहिँ त्यो अवस्था चाहिँ रहँदैन। कोरोना भाइरस विरुद्धको खाने चक्कीलाई बेलायतद्वारा अनुमति। संक्रमितलाई दिनमा 2 पटक दिइने। र साबिक विजेता वेस्ट इन्डिज टी20 विश्वकप क्रिकेटको समूह चरणबाटै बाहिरियो। श्रीलङ्कासँग 20 रनले पराजित। काया कैरनमा अब खबरको सिलसिला। यमपञ्चक अर्थात तिहारको चौथो दिन आज गाई गोरु र गोवर्धनको पूजा गरिँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दूध आमाले खुवाएको दूध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता पनि भनेर सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने ज्वरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दूध गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्व छ भने आधुनिक विज्ञानले पनि प्रमाणित गरेको विज्ञले बताउँदै आएका छन्। गाईको पूजा गरी आजको दिन मिठा परिकार खाना दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षा बन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्युपछि गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहिआएको छ। आज आँगनमा लिपत गरी गाईको गोबरको पर्वत बनाएर त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। यसै गरी वर्षभरि गोरु जोत्ने एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठा परिकार खुवाउने गरिन्छ। हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्मत 1142 आज देशभर विविध कार्यक्रम गरी पनि मनाइँदैछ। यस सम्मतलाई अहिले नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति संघतर संघले विक्रम सम्मत 937 मा गरीब नागरिकको ऋण मोचन गरी नेपाल सम्मतको शुरूआत गराउनु भएको थियो। नेपाल सम्मतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्मतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्दरले जानकारी दिनुभयो। 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्मतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको हो। नेपाल सम्मतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलिखेल, बाह्रविसे, दोलखा लगायत नेवार समुदायको बाहुल्यता रहेका ठाउँमा विशेष रूपमा मनाउने गरिन्छ। गरीब नागरिकको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमूना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्मत समेत चलाएको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षको दिनमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले सखुवालाई राष्ट्रिय विभूति घोषणा गर्नु भएको थियो। आजको दिन नेवार समुदायमा अर्थात आत्म पूजा गरिन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायले आफ्नो आत्मा महपूजा पर्व मनाउने गर्छन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्वपूर्ण भएकाले आत्म पूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। आत्म सन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल सम्वतको नयाँ वर्ष 1142 को अवसरमा शुभकामना व्यक्त गर्दै यस सम्वतले सबै नेपालीमा सहिष्णुता, भाइचारा र आपसी सद्भाव बढाउने विश्वास व्यक्त गर्नु भएको छ। उहाँले विविधतायुक्त धार्मिक संस्कृतिले राष्ट्रिय एकतालाई थप मजबुत बनाउने र नेपालीलाई एकताबद्ध हुन प्रेरणा प्रदान गर्ने उल्लेख गर्नु भएको छ।
धन धान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइएको छ। लक्ष्मी पूजाका लागि घर आँगन सफा सुग्घर र लिपोत गरी हिजो बेलुका लक्ष्मीलाई भित्राइएको थियो। आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म लक्ष्मीको पाइला बनाएर बाटो समेत देखाउने चलन छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर घर गहना पैसा धान चामल फलफूल सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ। आन्तरिक किचलो कायमै रहे पनि सत्ता गठबन्धनका दुई ठूला पार्टी कांग्रेस र माओवादी केन्द्रले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौतालाई अनुमोदन गरेर कार्यान्वयनमा लाने प्रतिबद्धता गरिसकेका छन्। प्रधानमन्त्री तथा कांग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ सरकार बने लगत्तै आफू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी मुख्यालयलाई सम्झौता संसदबाट हुने उल्लेख गर्दै पत्र पठाएको खुलाउनु भएको हो। स्कटल्याण्डको ग्लास्कोमा जारी कोप 26मा सहभागी भएर हिजो स्वदेश फर्किनुभएका प्रधानमन्त्री देउवाले संचारकर्मीसँग प्रचण्डजी र मैले एमसीसी पास गराउँछौ भनेर हस्ताक्षर गरेर पत्र पठाएको बताउनुभयो। प्रधानमन्त्री देउवाले एमसीसी की उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया लाटुर्टले आफूसँग एमसीसी सम्झौता अनुमोदनको कुरा राखेको र आफूले त्यसलाई सत्ता गठबन्धनसँग मिलेर अघि बढाउने जानकारी दिएको प्रश्न पार्नुभयो। देउवा र लाटुर्टको बीच मंगलबार भेटवार्ता भएको थियो। आफूहरूले सम्झौता कार्यान्वयन गर्ने सम्बन्धमा प्रतिबद्धता गरिसकेको भन्दै उहाँले अहिले संसद अधिवेशन अन्त्य अर्कै कारणले गरिएको जानकारी दिएको पनि प्रधानमन्त्री देउवाले बताउनु भएको छ। प्रधानमन्त्री देउवाका अनुसार संसद अधिवेशन अन्त्य अध्यादेश ल्याउन गरिएको हो। सत्ता गठबन्धन दलहरूबीच मत एकता नहुँदा संसदबाट सम्झौता अनुमोदन गर्ने प्रक्रिया अघि बढेको छैन। प्रधानमन्त्री देउवाले आफूहरूले सम्झौता अनुमोदनको प्रतिबद्धता जनाएको उल्लेख गरे पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले प्रचण्ड यथास्थितिमा नभई संशोधन गरेर मात्र एमसीसी सम्झौता अनुमोदन गर्ने अडानमै रहिरहेको बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदी छिट्टै नेपाल भ्रमणमा आउन तयार रहेको समेत बताउनु भएको छ। काया कैरनमा सयपत्री फूलको माग र उत्पादन बारे गरिएको कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तिहारको चौथो दिन आज गाई गोरु र गोवर्धनको पूजा गरिँदै नेवार समुदायको महपूजा पनि आजै सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइयो। एमसीसी सँगको सम्झौतालाई अनुमोदन गर्ने प्रतिबद्धता सहितको पत्र पठाइसकिएको प्रधानमन्त्री देउवाद्वारा खुलासा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनामा विदेशमा रहेका नेपालीलाई अनुपस्थित सदस्यका रूपमा विस्तृत विवरण संकलन गर्ने भएको छ, जसले गर्दा अब विदेशमा रहेका नेपालीको एकिन विवरण खोल्नेछ। आउँदो 25 गतेदेखि मंसिरको 5 गतेसम्म हुने 12औं राष्ट्रिय जनगणनामा विदेशमा रहेका नेपालीको विवरण संकलन गर्न लागि हो। विदेशमा रहेका नेपालीको एकिन विवरण राज्यसँग छैन। वैदेशिक रोजगार विभागसँग श्रम स्वीकृति लिएर गएका नेपालीको मात्रै संख्या छ। विदेशमा कति नेपाली छन् भन्ने विवरण राज्यसँग नभएको र सही विवरण थाहा पाउन जनगणना एउटा अवसर रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विदेशमा रहेका नेपालीको संख्या 70 लाख भन्ने गरिए पनि यसको ठोस आधार छैन। आप्रवासी श्रम मामिलामा सक्रिय रहेकी सोरु जोशीका अनुसार विदेशमा बस्ने मध्ये 70% नेपालीलाई नेपालमा के भइरहेको छ भन्ने नै थाहा नभएको अध्ययनहरूमा देखिएको छ। तिहारको मुख्य दिन भाइटिकामा दिदी बहिनीले टीकासँगै फूलमाला लगाइदिने चलन छ। कोरोना महामारी कम भएकाले यो वर्ष अघिल्लो वर्षभन्दा धेरै चहल पहल र तयारी छ। तर आफ्नै बारी र बगैँचाको उत्पादनले मात्र नपुगेर छिमेकी देशबाट समेत सयपत्री फूल भित्राउनु पर्ने अवस्था छ। मखमलीमा स्वदेशकै उत्पादन पर्याप्त रहे पनि सयपत्री फूल आयात हुँदै आएको छ। यसरी सयपत्री फूल आयात गर्नुपर्ने अवस्था किन छ भनेर हामीले पुष्प विकास केन्द्र गोदावरीका प्रमुख सुधीर श्रेष्ठलाई सोधेका छौं। सयपत्री फूलको माग हेर्दाखेरि 15-16 हजार 17 हजार माला चाहिँ नेपालमा दैनिक रूपमा सयपत्रीको चाहिँ खपत हुने गरेको अवस्था छ अहिले। तर यो तिहारको 5 दिनमा चाहिँ के छ भन्दाखेरि तिहारको 5 दिनमा 20-25 लाख माला चाहिँ यो 5 दिनमा चाहिन्छ। भन्नुको मतलब
एकैचोटि त्यसको माग बढेर कति हुन्छ त भन्दाखेरि 4-5 लाख माला दैनिक रूपमा त्यो मागलाई चाहिँ हाम्रो जुन नियमित रूपमा जुन नेपालमा उत्पादन हुने गरेको सयपत्री फुल खेतीमा जो संलग्न हुनुहुन्छ किसानहरू उहाँहरूको उत्पादनले त्यो 5 दिनको अत्याधिक डिमान्डलाई चाहिँ पुरा गर्न नसकेको कारणले गर्दाखेरि भारतबाट ल्याउनै पर्ने बाध्यता छ। भनेपछि यही 5 दिनलाई केन्द्रमा राखेर चाहिँ हामीले सयपत्री अथवा मखमली फूललाई उत्पादन गर्न सक्ने अवस्था नभएर हो अथवा उत्पादन भएको फूललाई नै व्यवस्थापन गर्न नसक्दाको समस्या हो त? अधिकांश किसानहरूले तिहार लक्षित उत्पादन गर्नुहुन्छ हैन, तर के हुन्छ भने जुन दिन तिहार पर्छ त्योभन्दा 90 दिन अगाडि हिसाब गरेर 120 दिन अगाडि बिउ राख्ने र 1 महिना 30 दिन गर्दाखेरि 90 दिन अगाडि चाहिँ त्यसलाई बेर्ना त्यो किसिमले प्लानिङ गरिएको हुन्छ। तर त्यसको उत्पादन सुरु चाहिँ कहिले हुन्छ भन्दाखेरि बेर्ना सारेको 60-65 दिनबाट चाहिँ फुल फुल्न सुरु गर्छ र त्यसले चाहिँ त्यसको पिक चाहिँ तपाईँको उत्पादनको चाहिँ सबैभन्दा बढी चाहिँ त्यो चाहिँ तपाईँको तिहारको आसपासमा गएर हुने गर्छ। तर फुल फुल्ने क्रम यतिकैमा रोकिँदैन, त्यसपछि तिहारपछि पनि तपाईँको चाहिँ 2-3 महिनासम्म त्यो सयपत्री फुल चाहिँ फुलिरहने हुन्छ। तिहारको 5 दिनको लागि 20-25 लाख माला उत्पादन गर्ने हिसाबले योजना बनाउँदाखेरि त्यसको चाहिँ उत्पादन पछि गएर चाहिँ के हुन्छ भने त्यो ओभर प्रोडक्सन हुन जान्छ तिहारपछि होइन। त्यो भएको हुनाले किसान चाहिँ त्यसमा चाहिँ जति चाहिँ तिहार लक्षित उत्पादन योजना बनाउँदाखेरि किसानहरू चाहिँ सबै चाहिँ भनौँ न त्यो भोल्युममा चाहिँ उत्पादन गर्ने चाहिँ किसिमले चाहिँ त्यो मिलाउन कठिन हुने भएको हुनाले चाहिँ हामीले यो 5 दिनको लागि चाहिँ भारतबाट चाहिँ तयार गर्नुपर्ने अवस्था हो। बाँकी दिनको लागि चाहिँ त्यो अवस्था चाहिँ रहँदैन। कोरोना महामारी र हालै यही कार्तिकको चाहिँ सुरुवातमा बेमौसमी पानी फूल खेतीमा चाहिँ व्यवसायीले साह्रै मार खेप्नु परेको गुनासो छ। अब यो यस्तो संकटको बेला चाहिँ कसरी उठ्ने, कसरी सुधार गर्ने र कसरी व्यवसायीहरू चाहिँ निराश नहुने त? पानी मात्रै नभएर विभिन्न प्रतिकूल हावाहुरी, पसिना, धुलो जस्ता चाहिँ प्रतिकूल वातावरणीय असरहरूबाट यसलाई जोगाउन सकिने गरी सेड हाउस हुनसक्छ, नेट हाउस हुनसक्छ, ग्रिन हाउस हुनसक्छ अथवा टनेलहरू हुनसक्छ। यस्तो संरचनाहरूभित्र खेती गर्नुपर्ने हुनसक्छ। यसै वर्षको जुन मौसमको एउटा प्रतिकूल स्थिति छ त्यसले पनि हामीलाई के पाठ सिकायो भने यदि हामीले हाम्रो सयपत्री खेतीलाई चाहिँ संरक्षित संरचनाहरू भित्र गरिएको हुने थियौँ भने हामीले यति क्षति चाहिँ जोर्नु पर्ने थिएन। उहाँ हुनुहुन्थ्यो पुष्प विकास केन्द्र गोदावरीका प्रमुख सुदूर श्रेष्ठ। उहाँसँगको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कृषि विशेष कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। तिहारमा 14 किलो सुनको र 3100 असर्फी बिक्री भएको छ। यस वर्षको तिहारको अवसरमा राष्ट्र बैंकले विभिन्न दरका गरी 3100 थान सुनका सिक्का असर्फी बिक्री गरेको हो। 10 ग्रामका असर्फी 500 थान, 5 ग्रामका 1000 थान र 2.5 ग्रामका 1600 थान गरी 31,000 थान असर्फी बिक्री भएको राष्ट्र बैंक टक्सार विभाग प्रमुख विनोद आचार्यले बताउनुभयो। तिहारका लागि राष्ट्र बैंकले गएको सोमबार र मंगलबार सुन तथा चाँदीका सिक्काको बिक्री खुल्ला गरेको थियो। 2 दिनमा उल्लेखित संख्यामा सिक्का बिक्री गरेको राष्ट्र बैंकले जनाएको छ। सुन र चाँदीका केही थान सिक्का अझै स्टकमा छन्। टक्सार विभाग प्रमुख आचार्यले भन्नुभयो, तिहारपछि भने नियमित रूपमा नयाँ सिक्का छाप्ने तयारी छ। यसैबीच विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि राष्ट्र बैंक लगायत बैंक तथा वित्तीय संस्थाहरूले भव्य रूपमा लक्ष्मी पूजा गरेका छन्। अब विदेशका खबर। लक्षण देखिने कोरोना संक्रमणका बिरामीको उपचारका लागि बनाइएको पहिलो खाने चक्कीलाई बेलायतको औषधि नियामक निकायले अनुमोदन गरेको छ। पोलिन्युपिरफिर चक्की कोरोना भाइरसको संक्रमणबाट जोखिम समूहमा पर्ने बिरामीलाई दिनमा 2 पटक दिइनेछ। सुरुमा रुगाखोकीको उपचारका लागि विकास गरिएको यो चक्कीले अस्पताल भर्ना हुनुपर्ने जोखिमलाई आधाले घटाइदिएको क्लिनिकल परीक्षणबाट देखिएको बीबीसीले जनाएको छ। बेलायतका स्वास्थ्य मन्त्री साजिद जावेदले दुर्लभ तथा रोग प्रतिरोधी क्षमता कमजोर भएका मानिसका
लागि यो औषधि महत्वपूर्ण हुने बताउनु भएको छ। कोरोनाका बिरामीलाई घरमै लैजान सक्ने एन्टिभाइरललाई अनुमोदन गर्ने बेलायत विश्वकै पहिलो देश बनेको पनि उहाँले उल्लेख गर्नु भएको छ। अमेरिकाको व्यापार घाटा सेप्टेम्बर महिनामा उच्च रेकर्ड भएको छ। अग्रिम अन्तर्राष्ट्रिय व्यापार घाटा 80.9 अर्ब अमेरिकी डलर पुगेको अमेरिकी वाणिज्य विभागले जनाएको हो। गएको अगस्तमा यो घाटामा 8.1 अर्ब अमेरिकी डलरबाट बढेर 72.8 अर्ब अमेरिकी डलर पुगेको थियो। विभागको पूर्व प्रक्षेपण अनुसार सेप्टेम्बरमा निर्यात 207.6 अर्ब अमेरिकी डलर थियो। यो अगस्तमा भन्दा 6.4 अर्ब अमेरिकी डलर कम हो। सेप्टेम्बर महिनामा आयात 288.5 अर्ब अमेरिकी डलर पुगेको थियो। अगस्तमा भन्दा 1.7 अर्ब अमेरिकी डलर बढी सेवा तथा सामान विदेशबाट आयात भएको छ। अब खेल खबर। आईसीसी महिला टी20 विश्वकप क्रिकेटको छनौट प्रतियोगिताको तयारीका लागि नेपाली टोली बंगलादेश गएको छ। नेपाली टोलीले बंगलादेशमा 1 हप्ता तयारी गर्नेछ। त्यहाँ रहँदा नेपाली टोलीले 4 अभ्यास खेल खेल्ने नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। आईसीसी महिला टी20 विश्वकप क्रिकेटको छनौट प्रतियोगिता आउँदो मंसिर 3 गतेदेखि 13 गतेसम्म युनाइटेड अरब इमिरेट्स यूएईमा हुँदैछ। आईसीसी टी20 विश्वकप क्रिकेटमा साबिक विजेता वेस्ट इन्डिज समूह चरणबाटै बाहिरिएको छ। सुपर 12 को समूह 1 अन्तर्गत गैराती आबुधाबीमा भएको खेलमा श्रीलंकाले वेस्ट इन्डिजलाई 20 रनले हरायो। श्रीलंकाले दिएको 190 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 8 विकेट गुमाउँदै 169 रन मात्रै बनाउन सक्यो। वेस्ट इन्डिजका सिमरोन हिटम्यानले सर्वाधिक 81 रनको अर्धशतकीय पारी खेले पनि जिताउन सकेन। श्रीलंकाका बानिन्दु सिल्वा, बिनुरा फर्नान्डो र समीरा करुणारत्नेले समान 2 विकेट तथा दुष्मन्त समीरा र दासुक सनाकले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित ओभरमा 3 विकेट गुमाएर 189 रन बनाएको थियो। श्रीलंकाका लागि चरित असलङ्काले सर्वाधिक 68 तथा पाथुम निकासाले 51 रनको अर्धशतकीय पारी खेले। वेस्ट इन्डिजका आन्द्रे रसेलले 2 तथा ड्रान्ट ब्राभोले 1 विकेट लिए। वेस्ट इन्डिजले 4 खेलमा 1 खेल जितेको छ। 1 खेलमा जित र 3 खेलमा पराजित श्रीलंका पनि प्रतियोगिताबाट बाहिरिएको छ। अब केही खबर संक्षेपमा। पूर्ण क्षमतामा विद्युत उत्पादन नगरिदिँदा कुलेखानी जलाशय इन्द्र सरोवरबाट 11 दिनदेखि पानी ओभरफ्लो भएर खेर गइरहेको छ। नेपाल विद्युत प्राधिकरणको मुख्य ब्याकअपका रूपमा रहे पनि कुलेखानी प्रथम जलविद्युत आयोजना अहिले पिकअप टाइममा मात्रै सञ्चालनमा छ, जसका कारण जलाशय भरिएर ओभरफ्लो भएको आयोजना प्रमुख धीरेन्द्र चौधरीले जानकारी दिनुभयो। काठमाडौँका इन्द्रचोक, न्यू रोड, असनमा भाइटिका तथा लक्ष्मी पूजाका लागि सामान किन्नेहरूको बाक्लो चहल पहल छ। सड़कका फुटपाथमा बिक्रीका लागि राखिएका सामान किन्नेहरूको चाप पनि उस्तै छ। तिहारलाई लक्षित गरेर इन्द्रचोकमा 7 वर्षदेखि भाइ मसला बिक्री गर्दै आएकी राधिका विष्ट चाड पर्वको व्यापारले खुसी भएको बताउनुहुन्छ। तिहारका बेला चितवनका आदिवासी थारू र दराई समुदाय भने सोहराई पर्वमा रमाइरहेका छन्, तर यो पर्व दुवै समुदायले फरक तरिकाले मनाउँछन्। दराईहरू कुलपूजा र पितृकार्यका रूपमा सोहराई मनाउँछन् भने थारूहरूले कृषि क्षेत्रको संरक्षणको कामना गर्दछन्। बलि दिने चलनमा समेत यी समुदाय बीच भिन्नता रहेको विज्ञहरूले बताएका छन्। काया कैरनमा अब पालो उखानको। गाई भए गोरस, भाइ भए भरस। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। तिहारको चौथो दिन आज गाई, गोरु र गोवर्धनको पूजा गरिँदै नेवार समुदायको मह पूजा पनि आजै। एमसीसी सँगको सम्झौतालाई अनुमोदन गर्ने प्रतिबद्धता सहितको पत्र पठाइसकेको खुलासा। प्रतिबद्धता पत्रमा प्रचण्डको पनि हस्ताक्षर रहेको प्रधानमन्त्री देउवाको भनाई। स्वदेशमै सयपत्री फूल पुग्दो भए पनि भारतबाट आयात। तिहारका 5 दिनमा माग उच्च हुने हुँदा समस्या। कोरोना भाइरस विरुद्धको खाने चकीलाई बेलायतद्वारा अनुमति। संक्रमितलाई दिनमा 2 पटक दिइने। र साबिक विजेता वेस्ट इन्डिज टी20 विश्वकप क्रिकेटको समूह चरणबाट बाहिरियो। श्रीलंकासँग 20 रनले पराजित। अब कार्टुन। आज हामीले चियो चर्चो शीर्षकमा बासो क्षितिजले केही समय अगाडि बनाउनु भएको कार्टुन लिएका छौं। दलहरूबीच केन्द्रमा भइरहेको फुटको असर प्रदेशमा पनि परेको छ। कार्टुनले यही कुरालाई उठाएको छ। कार्टुनमा मन्त्री निवास लेखिएको एउटा घरमा आफ्ना सरसामान सहित झोला बोकेर एक दम्पति पुगेका छन्, तर घरमा रहेका सुरक्षा गार्डले भने उनीहरूलाई चिन्दैनन्। अनि सुरक्षा गार्डलाई चिनाउँदै कालो टोपी र काले कोट लगाएका दुवै हातमा झोला बोकेका व्यक्ति भन्दैछन्, चिनिन अरे, म भावी मन्त्री क्या त, सामान थन्काइ राखौं भनेर अहिले नै आएको।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।